आदरणीय दर्शकबिन नमस्कार। म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले गत 30 गते ठुलो नेताको हैसियतमा उहाँले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो। अब संविधानतः 30 दिनभित्र उहाँले विश्वासको मत संसदबाट लिइसक्नुपर्छ। तर आज उहाँले शपथ ग्रहण गरेको 6 दिन बित्दै गर्दाखेरि पनि अब विश्वासको मत कहिले लिने, कसरी लिने भन्ने कुरामा उहाँ ढुक्क भइसक्नु भएको छैन अथवा निर्क्युलमा पुगिसक्नु भएको छैन प्रधानमन्त्री केपी शर्मा ओली, किनकि राजनीतिको अङ्कगणित मिलिसकेको छैन, आफ्नो किताबमा आए झैँ देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको यही विश्लेषणले हुन सक्छ विश्वासको मत कहिले लिने टुङ्गो छैन। यसको निर्णायक दलको रूपमा अथवा अङ्कको रूपमा अहिले जनता समाजवादी पार्टी देखिएको छ र जनता समाजवादी पार्टीको स्पष्ट अडानहरू कित्ता काट नहुँदाखेरि राजनीति थप गिजोलिएको राजनीतिक वृत्तमा चर्चा र विश्लेषण पनि भइरहेको छ। अब जसपाले हिजो मात्रै निकालेको जुन संयुक्त विज्ञप्ति छ, 2 अध्यक्षको विज्ञप्ति, त्यो विज्ञप्तिको आधारलाई व्याख्या गर्ने हो भने चाहिँ देश अब के मध्यावधिक निर्वाचनको यात्रामा गएको हो भन्ने सङ्केत पनि गरेको छ, प्रश्नहरू पनि उब्जाएको छ। यी लगायतको विषयमा आज हामी चर्चा र छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका नेता डाक्टर सुरेन्द्र कुमार झा। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब आराम हुनुहुन्छ? ठिकै छु। कोरोना संक्रमणबाट जोगिनु भएको छ? अहिलेसम्म त आफू जोगिएको छु, तर एकदमै नजिकको साथी इष्टमित्रहरू नागरिकहरूको चाहिँ नै देहान्त भइराखेको छ। स्वास्थ्य क्षेत्र हाम्रो असफल भइसकेको अवस्थामा छ। अक्सिजन पुर्याउन सकिएको छैन, भेन्टिलेटर दिन सकिएको छैन। गरिबी रेखामुनि रहेको नागरिकहरूलाई 2 छाकको गाँस टार्ने चाहिँ नै प्रत्याभूति सरकारले गर्न सकिराखेको छैन। हिजो मात्रै सँगै काम गर्नुभएको 26 वर्षदेखिको लामो यात्रा गरेको मित्र जितेन्द्र सिंहजीको देहान्त भयो। अपूर्णीय क्षति भइराखेको छ, व्यक्तिगत लेभलमा पनि, पार्टीको लेभलमा पनि र राष्ट्रको लेभलमा पनि। त्यसैले चिन्तित बनाएको छ, दुखी बनाएको छ। डाक्टर साहब, कोरोना महामारीले देश यसरी गिजुलियो। राजनीतिक वृत्तमा हेर्ने हो भने सत्ताको लोभ, स्वार्थपूर्ति र प्रतिष्ठाको लडाइँले राजनीति नराम्ररी गिजुलिएको छ। यति बेला राज्यका सारा संयन्त्र, सारा प्रतिनिधि, सारा राजनेताहरू यति बेला स्वास्थ्य सङ्कटलाई कसरी टार्ने भनेर त्यो विषयमा विचार विमर्शमा केन्द्रित हुनुपर्नेमा यति बेला आफ्नो प्रतिष्ठाको लडाइँमा व्यस्त छन् र त्यो प्रतिष्ठाको लडाइँ लड्दै गर्दाखेरि पनि कोही जित्ने अवस्थामा देखिएका छैनन्। राजनीति थप गिजुलिँदै गएको छ। मैले पृष्ठभूमिमा भने प्रधानमन्त्रीले विश्वासको मत लिने समय यति बेला हरेक दिन गर्दै कटिँदै गएको छ। 30 दिनको दिन काटिएर 6 दिन काटिसकेको छ। अझै पनि उहाँ विश्वासको मत पाउने कि नपाउने भन्ने अवस्थाको दुविधामा हुनुहुन्छ। यो परिस्थिति समग्रलाई हेर्दाखेरि यसको केन्द्रबिन्दुमा चाहिँ जनता समाजवादी पार्टी देखिएको छ। यो कुरा यहाँहरूले अनुभूति पनि गर्नुभएको होला। जनता समाजवादी पार्टीले स्पष्ट अडान नलिदिँदाखेरि यो परिस्थिति सिर्जना भयो भन्ने विश्लेषण छ, मान्नुहुन्छ? त्यस्तो पनि होइन। एउटा कुरा त के छ भने मुलुकको सामुन्ने जुन समस्याहरू छ, जुन चुनौतीहरू छ, प्रथम चरणको कोभिडको लहर आयो, त्यसपछि हामीले पोस्ट कोभिड इकोनोमिक्स रिफर्म्सको कुनै प्याकेज ल्याउन सकेनौँ, त्यसमा छलफलै गर्न सकेनौँ। अहिले दोस्रो लहरको कोभिडको मारमा हामी समग्र जनता छ, नेपाली जनता छ। त्यसले एकदमै नराम्रोसँग हाम्रो स्वास्थ्य सिस्टमलाई नै तपाईँको चाहिँ झकझकाइदिएको छ र समग्र सरकारको चाहिँ नै असफलता चाहिँ देखिन्छ। अर्कोतिर जुन आर्थिक वृद्धि दर ऋणात्मक छ, विकासको योजनाहरू कार्यान्वयन गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसले गर्दाखेरि श्रम गरेर खाने जुन एउटा ठुलो तबकाको नागरिक छ हाम्रो देशमा, टोटल जनसङ्ख्याको चाहिँ करिब तपाईँको चाहिँ 30% नागरिकहरूलाई गाँसबासकै समस्या भइसक्यो। किन भन्दाखेरि यो लगभग अब 1.5 वर्ष 14-15 महिनादेखि यो अवस्था छ हाम्रो देशमा। त्यसपछिको तपाईँको चाहिँ नै यो इकोनोमिक्स प्यारामिटर्सहरू सुधारको लागि हामीले गर्नुपर्ने क्रियाकलापहरू, युवा जनशक्तिहरू तपाईँको बेरोजगारी स्थितिमा छ। किन भन्दाखेरि धेरै ठुलो जनसङ्ख्या चाहिँ विदेशमा बसेर रोजगारी गर्नुपर्ने स्थिति छ हाम्रो देशमा र विदेशमै तपाईँको चाहिँ कोभिडले गर्दाखेरि रोजगारीको अवसरहरू खुम्चिएको हुनाले ती जनशक्ति पनि या त नेपाल फर्केर चाहिँ अहिले बेरोजगारीको अवस्थामा छ, या त जहाँ छ त्यहाँ चाहिँ इन्सेक्युर्डको अवस्थामा छ। त्यसैले यो सबै चुनौतीहरूको चाङमा चाहिँ हाम्रो राजनीतिक कर्मी अथवा दलहरू चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ र नेकपा पार्टीलाई जुन विश्वासको साथ नेपाली जनताले
जनमत दिएको थियो, त्यो चाहिँ नि उहाँहरूले त्यसलाई अपहोल्ड गर्न सक्नु भएन र एउटा चाहिँ नि ठुलो असफलता चाहिँ नि भयो र सिङ्गो नेकपाको कारणले गर्दाखेरि मुलुकमा यो रोग व्याधिको त समस्या छँदै थियो, अर्कोतिर राजनीतिक समस्या पनि उहाँहरूले गर्दाखेरि चाहिँ नि देखिएको छ। त्यसैले यो जसपाको कारणले गर्दाखेरि राजनीतिक समस्याको निकास निस्केन भन्दै गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन। किन लाग्दैन भन्दाखेरि प्रतिनिधि सभामा हामी चौथो दल छौँ, हाम्रो गणितीय सङ्ख्या चाहिँ निर्णायक छैन, हामी सरकारलाई चुनौती पनि दिन सक्दैनौँ। चुनौती दिन सक्ने ठाउँमा चाहिँ तपाईँको प्रमुख प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेस छ, अर्कोतिर तपाईँको चाहिँ माओवादी केन्द्र हो, त्यसपछि मात्रै हाम्रो चाहिँ त्यहाँ कुनै न कुनै प्रकारको भूमिका हुन सक्छ। र नेपाली जनतालाई राम्रोसँग थाहा छ कि नेपाली काङ्ग्रेसले पनि यो जुन तपाईँको चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भइसके पश्चात जुन एउटा तपाईँको चाहिँ सामूहिकतामा सहकार्य गरेर एउटा चाहिँ मुलुककै समस्याको चाहिँ समाधान गर्ने गरिकन जुन एउटा रोड म्याप बनाउन सक्नु पर्थ्यो र त्यसमा चाहिँ सबै दलहरूलाई चाहिँ अगुवाई गरेर अगाडि लिएर जान सक्नु पर्थ्यो, त्यसमा नेपाली काङ्ग्रेस पनि चुकेको छ। र 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिने सन्दर्भको कुरा गर्दाखेरि जनता समाजवादी पार्टीसँग उहाँले विश्वासको मत माग्नु पनि भएको छैन र हामीले चाहिँ नि एउटा स्वविवेकमा सांसदजीहरूलाई के भन्यो भने तपाईँहरू चाहिँ नि आफ्नो स्वविवेक चाहिँ प्रयोग गर्नुहोस् भन्दाखेरि त्यहाँनिर लगभग तपाईँको चाहिँ नि 51% सांसदहरू मेरो पार्टीको चाहिँ तटस्थ बस्नुभयो र अरू चाहिँ नि 49% सांसदहरूले चाहिँ नि तपाईँको विपक्ष मत हाल्नु भएको छ। र नेपाली काङ्ग्रेसले जुन ढङ्गले हाम्रो पार्टीको चाहिँ नि अध्यक्षको हस्ताक्षरले जुन बाहिर आयो, त्यो गणितीय सङ्ख्या चाहिँ निक्रियोल नभइकन चाहिँ नि उहाँहरूले जुन किसिमले अगाडि बढ्नुभयो, त्यसले के देखायो भने गृह कार्यमा अलिकति चुक्यो कि भन्ने देखायो। अर्कोतिर माओवादी केन्द्रले पनि लामो समयसम्म चाहिँ प्रधानमन्त्रीलाई सहमति दिइराखेको अवस्था होइन। गृह कार्य त कसरी चुक्यो भनेर डाक्टर साहब, उहाँहरूले प्रधानमन्त्रीलाई उहाँले जो विश्वासको मत माग्नु भएको थियो त्यसमा विफल बनाउन त सकियो नि त, त्यही मतले सकेको होइन र? यस्तो छ, त्यो विफलै बनाउनु थियो भने त त्यो हामीले फागुन 11 गते पश्चात जहिले पनि विफल बनाउन सक्थ्यो। हाम्रो संविधानको परिकल्पना के छ भने अविश्वासको प्रस्ताव ल्याउँदाखेरि नयाँ बन्ने प्रधानमन्त्रीको नामसहित किटानी गरेर अगाडि बढ्नुपर्ने हो। प्रमुख प्रतिपक्ष दलले अथवा माओवादी केन्द्रले अथवा हामीले नै अविश्वासको प्रस्ताव त हाम्रो नेतृत्वमा आएको पनि होइन, अब हाम्रो जसपाको त सङ्ख्या पुग्दैन 1/4, त्यसैले हामीले ल्याउने कुरा पनि भएन। त्यो त प्रधानमन्त्रीले प्रतिपक्ष पार्टीहरूले केही गर्न नसकेर उहाँ स्वयं चाहिँ म विश्वासको मत लिन्छु भनेर अगाडि बढ्नु भएको हो। त्यसैले यसमा त काङ्ग्रेसको त्यो विफलता नै भन्छु म, प्रमुख प्रतिपक्षी पार्टीको हिसाबले रणनीतिक विफलता देखियो। अर्कोतिर वैकल्पिक गठबन्धनको सरकार बनाउने यदि ध्येय काङ्ग्रेस पार्टीको रहेछ भने काङ्ग्रेस पार्टीसँग गणितीय सङ्ख्या छैन, त्यो पुर्याउनलाई चाहिँ जुन दलहरूसँग चाहिँ उहाँहरूले सहकार्य गर्न खोज्नु भएको थियो, स्वाभाविक हो माओवादी केन्द्र र जसपा पार्टी, त्यो पार्टीहरूलाई अनबोर्ड राखेर छलफल गरेर कसको नेतृत्वमा सरकार बनाउने, को चाहिँ नेताको नेतृत्वमा चाहिँ अविश्वासको प्रस्ताव ल्याउने, त्यसमा पनि घनीभूत छलफल हुन सकेन अथवा हामी एक ठाउँमा आउन सकेनौँ। अर्को कुरा म चाहिँ के भन्न चाहन्छु भने सर्लक्क एउटा व्यक्तिलाई प्रधानमन्त्री कुर्सीबाट झिकेर हटाइदिएर अर्को कुनै व्यक्तिलाई त्यहाँ प्रतिस्थापन गर्ने बित्तिकै, त्यो स्थापना गर्ने बित्तिकै तपाईँको चाहिँ नि नेपालको सबै समस्या चाहिँ समाधान हुन्छ, छुमन्तर हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि 30 वर्षको राजनीतिक प्र्याक्टिसेसले, अभ्यासले हामीले के चाहिँ गर्न सफल भयो भने हरेक राजनीतिक दलहरूभित्र चाहिँ तपाईँको थुप्रैवटा दलहरू हुने, हरेक राजनीतिक दलहरूभित्र तपाईँको थुप्रैवटा गुटहरू हुने, उपगुटहरू हुने र 30 वर्षमा हामीले चाहिँ 23 पटक 24 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउने र एउटा चाहिँ ठुलो तपाईँको सिन्डिकेट जस्तो सञ्चालन गरेर भन्नैपर्छ मैले कि एउटा चाहिँ तपाईँको इनइफिसियन्ट ग्रुपको व्यक्तिहरूलाई लगेर ठाउँमा पुर्याउने र राष्ट्रको ढुकुटी दोहन गर्ने र अहिले जुन व्यथिति देखिराख्नु भएको छ त्यो 30 वर्षको अभ्यासले दिएको व्यथिति हो। राजनीतिक दलहरूको चाहिँ एक प्रकारको असफलतै भन्छु म यसलाई। त्यसैले यो समस्याहरूको समाधान गर्नको लागि निषेध गरेर कुनै पार्टीलाई, कुनै पार्टी विशेषलाई निषेध गरेर अथवा वैकल्पिक एउटा सरकार मात्रै निर्माण गरेर गणितीय सङ्ख्यामा हामी अगाडि बढ्यौँ भने पनि मुलुकको समस्याहरू चाहिँ समाधान गर्न कठिन छ। यसो देख्दाखेरि सबै थोक ठिकठाक जस्तो लाग्छ, तर तपाईँ हेर्नुभयो भने हरेक परिवारभित्र मनोवैज्ञानिक त्रास छ, मर्ने कि बाँच्ने भन्ने त्रास। कोही परिवारले आफ्नो कुनै व्यक्ति गुमाएको छ भने एउटा नैराश्यता छ, त्यही परिवारमा कोही व्यक्ति विदेशमा छ भने उसको के होला भन्ने चिन्ता छ।
अर्कोतिर सानोतिनो श्रम गर्ने रोजगारीमा लागेको व्यक्तिहरू चाहिँ नि ब्याङ्कबाट ऋण लिएको छ, त्यहाँ चाहिँ नि उसले इन्स्टलमेन्ट तिर्नुपर्ने अवस्था छ, ब्याज तिर्नुपर्ने त्यही अवस्था त यो परिस्थितिको बिचमा तपाईँहरू असफल अङ्कगणितको जोड घटाउमा लागिरहनु भएको छ निरन्तर रूपमा र त्यसको निर्णायक मानिएको जसपा तपाईँहरूको अनिर्णयको बन्दी मुलुक बन्न पर्यो। त्यस्तो मलाई लाग्दैन। मैले अघि जुन व्याख्या गरेँ नि, जसपा पार्टी भनेको 32 जना सांसद भएको प्रतिनिधि सभाको चौथो पार्टी होइन। तपाईँले भन्नुभयो ठुला पार्टीहरूको बिचमा हामी चौथो पार्टी हो अथवा सबैभन्दा सानो पार्टीको रूपमा तपाईँहरू रहनु भएको छ, अरू एक एकवटा सांसदहरूलाई छोड्ने हो भने होइन निर्णायक शक्तिको रूपमा। तर तपाईँले आफूलाई चौथो शक्तिको रूपमा परिभाषित गर्दै गर्दाखेरि अथवा मान्दै गर्दाखेरि त्यही सानो शक्ति चाहिँ यति बेला निर्णायक बनिदियो क्या। तपाईँहरूले एउटा निर्णय गरिदिनु भएको थियो भने, एउटा कित्ता काटमा लागिदिनु भएको थियो भने त यो परिस्थिति आउँदैन थियो। जनता समाजवादी पार्टीको चाहिँ नि स्पष्ट धारणा जुन हिजो हाम्रो योभन्दा पहिले 27 गतेसम्म हाम्रो पार्टीमा 2 धारको सङ्घर्ष थियो पार्टीभित्र। एउटा सङ्घर्ष के थियो भने केपी ओलीको अनुहारै हेर्नु हुँदैन, केपी ओली इतरको गठबन्धन बनाउनुपर्छ भन्ने एउटा थियो। अर्को चाहिँ विचारधारा के थियो भने केपी ओली समस्या होइन, समस्या भनेको चाहिँ नि पद्धतिमा भन्दा पनि कार्य गर्ने शैलीमा हो। त्यसैले आवश्यकता हेरेर सम्बन्ध बन्ने र बिगार्ने गर्नुपर्छ। र जनता समाजवादी पार्टी भनेको थरवट मधेस आन्दोलनको जगमा बनेको पार्टी भएको हुनाले त्यो आन्दोलनसँग सम्बन्धित केही दायित्वहरू छ हाम्रो, त्यो दायित्वहरू चाहिँ नि पुरा गर्नुपर्ने अवस्था हो। ती जगहरू त तपाईँले भत्काइसक्नु भयो नि। आज त एउटा थरथर अवस्थामा जर्जर अवस्थामा तपाईँको पार्टी छ भन्ने कुरा त 2 कित्तामा जसरी विभक्त भयो, कोही तटस्थ बस्ने कोही मत प्रयोग गर्ने स्थितिमा त पुग्यो नि त तपाईँको। होइन यस्तो छ, यो त तपाईँको चाहिँ नि विश्वको राम्रो देशहरूमा लोकतान्त्रिक देशहरूमा गर्ने प्र्याक्टिस के हो भने पार्टीले निर्णय गर्न सक्यो भने त्यो एउटा निर्णयमा सबै सांसदजीहरू अगाडि बढ्ने। तर कुनै यस्तो विषय हुन्छ जहाँनिर तपाईँले स्वविवेक प्रयोग गर्नुपर्ने हुन्छ अथवा पार्टीले त्यो निर्णय गर्न सक्ने ठाउँमा पुगेन भने सांसदजीहरूले नै मत हाल्ने हो। त्यसैले उहाँहरूलाई स्वविवेक प्रयोग गर्न दिनुपर्छ भन्ने कुरा। त्यसो भए हिजो जुन संयुक्त विज्ञप्ति आयो पार्टीलाई एक ढिक्का राख्ने र आगामी सरकार निर्माणमा कुनै दल अगाडि बढ्दै गर्दाखेरि जो आए पनि त्यसलाई समर्थन नगर्ने, तटस्थ बस्ने, अब आफ्नै नेतृत्वमा सरकार गठन गर्नु पर्यो भने चाहिँ त्यतिखेर पुनर्विचार गर्ने अथवा त्यसको लागि तयारी गर्ने भन्ने जुन निर्णय गर्यो, यो सही निर्णय गर्यो भन्ने लाग्छ जसपालाई? होइन यस्तो छ, जसपा पार्टीको जुन हिजोको 2 अध्यक्षको हस्ताक्षरित एउटा जुन हामीले विज्ञप्ति बाहिर ल्याउन सफल भएका छौँ, यसले चाहिँ धेरै कुराहरूलाई चिर्न सफल भएको छ। पार्टी एक ढिक्का छ, जसपा पार्टीको मुद्दा नै केन्द्रबिन्दुमा छ। त्यसैले हाम्रो पार्टीभित्र कुनै प्रकारको द्वन्द्व छैन र कसैलाई बनाउने र बिगार्ने भन्दा पनि जनता समाजवादी पार्टीले के भनेको छ भने एउटा चाहिँ नि राष्ट्रिय सरकारको परिकल्पना चाहिँ नै गर्न खोजेको छ। जुन अघि मैले तपाईँलाई भने कि मुलुकको समस्या छ, त्यो समस्याहरू समाधान गर्नलाई अझै पनि निषेधको राजनीति गर्ने हो, बहुमत र अल्पमतको राजनीति गर्ने हो भने यो समस्याहरूको समाधान गर्न सकिँदैन। यसमा कमसेकम प्रतिनिधि सभाभित्र रहेको सबै पार्टी एक ठाउँमा आउनु पर्यो, नागरिक समाज एक ठाउँमा आउनु पर्यो, मिडियाकर्मी साथीहरू एक ठाउँमा आउनु पर्यो, न्यायालय एक ठाउँमा आउनु पर्यो र एउटा चाहिँ नि एउटा विशेष परिस्थितिमा देशलाई यहाँबाट निकास दिएर अगाडि बढ्नु छ र देशलाई असफलता चाहिँ हुन दिनु छैन भने एउटा लामो र एउटा चाहिँ ठुलो तबकासँग सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने बुझाइ चाहिँ जनता समाजवादी पार्टीको। अलि चिरेर जानु पर्यो यो विषयलाई। यो विषय जनताले अझ बुझ्न जरुरी छ जस्तो लाग्छ। हिजोको तपाईँहरूको विज्ञप्तिको अर्थ सिधा यो हो कि प्रधानमन्त्रीले अब विश्वासको मत संसदमा कुन दिन लिनुहुन्छ थाहा छैन, तर 30 दिनभित्र उहाँले लिनै पर्छ, त्यो संवैधानिक व्यवस्था हो। त्यो विश्वासको मत तपाईँहरू दिनुहुन्न, यसको स्पष्ट निष्कर्ष यही होइन? होइन यस्तो छ, यो त्यो विषयमा हामीले बोलेको छैन। हामीले के भनेको छ भने जुन अघि मैले व्याख्या गर्दै थिएँ, जनता समाजवादी पार्टीको चाहिँ जुन राजनीतिक एजेन्डाहरू छ त्यसलाई निरूपण गर्नको लागि पनि एउटा सर्वपक्षीय सर्वदलीय भनौँ न त्यो प्रतिनिधि सभाभित्र रहेको कमसेकम 2/3 सरकारको खाँचो छ हामीलाई। किन हामीले संविधान संशोधनको मुद्दालाई चाहिँ उठाएको छौँ, जुन अहिले सबै पार्टीले महसुस गरेको छ कि संविधानमै त्रुटि भएको कारणले गर्दाखेरि यो सबै जस्तै धारा 76 मै प्रधानमन्त्री किन हामीले पाउन सकिराखेका छैनौँ भन्दाखेरि त्यहाँ केही न केही समस्या छ र अन्य धाराहरूमा पनि कार्यान्वयन गर्न जाँदाखेरि त्यहाँ चाहिँ न्यायालयको व्याख्याको आवश्यकता पर्छ। त्यसैले संविधान संशोधनको आवश्यकता आज जो पार्टीहरूले 3 ठुला दलहरूले जसले संविधान निर्माण गरे उहाँहरूलाई पनि त्यो महसुस भइराखेको छ कि यहाँ चाहिँ त्रुटिपूर्ण कुराहरूमा संशोधन नगरिकन यो संविधान चाहिँ कालजयी हुन सक्दैन, दीर्घकालीन रूपमा यसलाई चाहिँ हामी लिएर जान सक्दैनौँ। त्यसैले हाम्रो समस्या चाहिँ एउटा संविधान संशोधनसँग सम्बन्धित पनि हो। अर्को कुरा, हाम्रो साथीहरू जेलमा हुनुहुन्छ, सांसद जेलमा छ, मन्त्रीहरूमाथि वारेन्ट छ,
मेयरहरूमाथि वारेन्ट छ, 1200 भन्दा बढी नेता कार्यकर्तालाई मुद्दा लगाइएको छ, अङ्गभङ्ग भएको चाहिँ नागरिक कार्यकर्ताहरूलाई चाहिँ भरण पोषणको चाहिँ जीवनयापनको समस्या छ, चुनौती छ। यो सबै कुराहरूलाई अझ तपाईँको नागरिकतामा चाहिँ जन्मसिद्ध नागरिकहरूको सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउनुपर्ने 5.5 लाख युवा युवतीहरू चाहिँ अनागरिक भएर बस्नु परेको छ, शिक्षाबाट वञ्चित छ, रोजगारको अवसरबाट वञ्चित छ, विदेश जान चाहिँ सकिराखेको छैन। त्यसैले यो सबै समस्याहरूको समाधान गर्नको लागि पनि प्रतिनिधि सभाभित्र रहेको दलहरू बीचमा एउटा साझा अवधारणा बन्नुपर्ने आवश्यकता देखियो र हाम्रो पार्टीभित्र जुन अघि मैले तपाईँलाई निवेदन गरेँ कि दुई धार चाहिँ देखिएको थियो। एउटा चाहिँ केपी ओलीको अनुहारै मन नपर्ने भन्ने एउटा धार देखिएको थियो, अथवा उहाँलाई हटाइदिएपछि सबै कुरो सक्यो भन्ने एउटा परिस्थिति, अथवा राम्रो हुन्छ भन्ने परिस्थिति। अर्कोतिर तपाईँको जुन सरकार बनाउने खेलमा अथवा सरकार बनाउनुपर्छ, अर्को वैकल्पिक सरकार बनाउनुपर्छ भन्नेमा हाम्रो दोस्रो अध्यक्ष आदरणीय उपेन्द्रजी जुन लाग्नु भएको थियो, हामी त सरकारमा जानै हुँदैन, सत्ताको खेलमा जसपा जानै हुँदैन भनेर चाहिँ महन्तजीहरूको धार थियो। त्यसलाई हामीले चिरेर अहिले हाम्रो बोध चाहिँ के भएको छ भने राष्ट्रिय सरकार निर्माण भएको खण्डमा त्यसमा पनि जसपाकै नेतृत्वमा जसपाको नेतृत्व भए हामी त्यसलाई अगुवाई गर्न सक्छौँ भनेको, हाम्रै नेतृत्वमा बनाइदिनुहोस् भनेर चाहिँ हामीले भनेको होइन कि। त्यसो भए तपाईँको अघि कुरा बाजियो डाक्टर साहब कि हामी संसदको चौथो दल, हामी त सानो दल भनेर तपाईँहरूले आफूलाई त्यसरी परिभाषित गर्ने, अनि सबैभन्दा सानो दल भएर अथवा सानो दलको पार्टी अथवा तपाईँ नेताहरूले प्रधानमन्त्री जस्तो कार्यकारी पद, मुलुकको कार्यकारी पद चाहियो भनेर माग गर्ने अथवा दाबी गर्ने कुन नैतिकताले दिन्छ? होइन, यस्तो छ, यो त एक त मैले तपाईँलाई यो भनेकै छुइनँ, यो बाजियो भन्ने भन्नुभयो, बाजेकै छैन। मैले तपाईँलाई के भने राष्ट्रिय सरकार बनेको खण्डमा राष्ट्रमा भएको समस्याहरूको समाधान राम्रोसँग हुन सक्ला। अझ तपाईँको यो कोभिड लगायत आर्थिकदेखि लिएर सबै कुराको समाधान गर्दै हामी निर्वाचनसम्म जानु छ। त्यो राष्ट्रिय सरकार भयो भने सहज हुन्छ र यो होस् भने जसपाको चाहना हो। त्यो सँगसँगै जसपालाई अरू दलहरूले मिलेर जसपालाई नेतृत्व दियो भने जसपा चाहिँ मुलुकलाई लिड गर्न सक्छ। तर मेरै पार्टीको अगुवाईमा मलाई नै प्रधानमन्त्री बनाइदिनुहोस् भनेर चाहिँ नि त्यो भन्न खोजेको होइन। जसपाले पाएको खण्डमा, अरू दलहरूले त्यो अवसर दिएको खण्डमा जसपा चाहिँ नेतृत्व लिन सक्छ, लिड गर्न सक्छ, त्यसलाई अगुवाई गर्न सक्छ। यो अलि ढुङ्ग्रो लुकाएर बोइ मारे जस्तो ढुङ्ग्रो लुकाउनु पनि जरुरी छैन। म तपाईँलाई भनौँ, अन्य धेरै मुलुकहरूमा, छिमेकी मुलुक भारतमै पनि हेर्नुभयो भने एकदमै सानो दल, कहिलेकाहीँ त तपाईँलाई भनौँ न त्यो ठुलो जमातमा 10 जना सांसद भएको दलले पनि प्रधानमन्त्री पाएको हुन्छ। कहिलेकाहीँ दलभन्दा पनि कहिलेकाहीँ दलले चाहिँ सानो सङ्ख्यामा चाहिँ निर्वाचित सांसद लिएर आउँछ, तर त्यहाँ भएको नेता चाहिँ यति टावरिङ पर्सनालिटी हुन्छ कि त्यसले मुलुकलाई नेतृत्व गर्न सक्छ र अरू दलहरूले पनि उसलाई ल यो गर्नुहोस् भनेर अगुवाई गर्न सक्छ। अर्को एउटा कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै अहिले हाम्रो मुलुकको समस्या के छ भने केपी ओलीलाई प्रचण्डजीले स्वीकार गर्न नसक्ने, प्रमुख प्रतिपक्ष पार्टीको हिसाबले सायद नेपाली काङ्ग्रेसले पनि केपी ओलीलाई चाहिँ यो अगुवाई गरेर हिँड्नुहोस् भनेर भन्न नसक्ने, अथवा प्रमुख प्रतिपक्ष पार्टी चाहिँ केपी ओलीसँग सत्ता सहकार्य पनि गर्न चुनौती हुने, यस्तो सन्दर्भमा तपाईँको परिस्थिति यस्तो बन्न सक्छ कि जसपा पार्टीभित्र रहेको आदरणीय नेताहरू जो चाहिँ अरू दलहरूमा काम गरिसकेर पनि मुलुकमा एउटा निष्ठाको चाहिँ एउटा आदर्शको चाहिँ व्यक्तित्व कायम गरेको मान्छे यदि हामी कहाँ छ भने त त्यो दलहरू त्यो व्यक्तिलाई त स्वीकार गर्न सक्छ नि। अर्को कुरा के छ भने यो यहाँ चाहिँ एकअर्कालाई पछार्ने तछार्ने होइन यस्तो किसिमको चाहिँ स्थिति पनि छ, अविश्वासको वातावरण पनि छ। त्यसैले सानो दलबाट कोही व्यक्ति प्रधानमन्त्री हुनुभयो र पावर सेयरिङ चाहिँ ठुला दलहरूले गर्न पाउनुभयो भने उहाँहरूले आफूलाई बढी सेक्युर्ड महसुस गर्न सक्नुहुन्छ। त्यसैले त्यो अवसर आउन सकेको खण्डमा जसपाले त्यसलाई अगुवाई गर्छ, नेतृत्व लिन्छ र यो गर्न पाउनु पर्छ। परिस्थिति भयो भने जसपामा को हो त त्यस्तो व्यक्ति? तपाईँहरूको पार्टीको डाक्टर बाबुराम भट्टराई त मध्यरातिमा प्रधानमन्त्रीसँग प्रधानमन्त्री देऊ भनेर पद माग्न जानुभयो भन्ने कुरा नि सार्वजनिक भयो। उपेन्द्र यादव हो अथवा राजेन्द्र महतो हो अथवा महन्त ठाकुर हो, को हो त तपाईँको पार्टीमा? यस्तो छ, त्यसको लागि जहाँसम्म तपाईँले भन्नुभयो, हाम्रो बाबुराम भट्टराईजीले सार्वजनिकै रूपमा भनिसक्नुभयो कि पूर्व प्रधानमन्त्री हो अथवा म चाहिँ प्रधानमन्त्रीको दौडमा छुइनँ। अब राति भेटघाटको कुरा आएको छ, त्यो अलिकति कन्ट्रोभर्सी कुरा छ। उहाँले चाहिँ पार्टीमा मलाई प्रधानमन्त्री बनाइदेऊ भन्न गएको होइन म केपी शर्मा ओलीजीलाई। अब यो राष्ट्रिय सरकार बनोस् भन्ने चाहनाले चाहिँ गएको हो भनेर चाहिँ उहाँको कुरा आएको छ र उहाँले चाहिँ सार्वजनिक रूपमा भनिसक्नु भएको छ कि म चाहिँ यो दौडमा छुइनँ, मलाई प्रधानमन्त्री चाहिएको छैन भने। राजेन्द्र महतो चाहिँ त्यो लाइनमा हुनुहुन्छ जस्तो देखियो नि त, संसद दलको नेताको रूपमा प्रस्ताव होइन। यस्तो छ हाम्रो अध्यक्ष आदरणीय उपेन्द्र यादवजीले हिजै भनिसक्नु भएको छ, सार्वजनिक रूपमा भन्नुभएको छ, अन्तर्वार्तामा भन्नुभएको छ, योभन्दा पहिले पनि भन्नुभएको थियो
कि हाम्रो पार्टीमा आदरणीय महन्त ठाकुरजी प्रधानमन्त्री बन्नुभयो भने म त्यसको लागि मिहिनेत गर्छु, काम गर्छु र सबैभन्दा खुसी हुने व्यक्ति मै हुँ भनेर भन्नुभएको थियो। र उहाँ चाहिँ हिजो पनि भन्नु म यो दौरमा छैन। राजेन्द्रजी हाम्रो संसदीय दलको नेता बन्नुभएको छ, स्वाभाविक हो उहाँहरू सबै नेता हो, तर मलाई के लाग्छ भने यो फलानो संसद दलको नेता बन्न त पाउनु भएन नि, किन दुवै अध्यक्षको सहमति चाहिने, त्यो नभएको कारणले गर्दाखेरि होइन। यस्तो छ, यो विषय चाहिँ नि हिजोको छलफलमा एजेन्डामा राखिएको थिएन। प्राविधिक रूपले कुनै कुराहरू मिलेको छैन भने त्यो मिल्छ। अब हाम्रो 8-9 गते कार्यकारिणी समितिको बैठक छ, त्यो बैठकबाट चाहिँ यो समस्याको अनुमोदन अथवा यो समस्याको निरूपण भन्नुहोस् अथवा उहाँ संसद दलको नेता भएको कुरालाई अनुमोदन गर्ला पार्टीले। त्यो पार्टी भनेपछि राजेन्द्र महतो अब जसपाको संसद दलको नेता बन्नुहुन्छ। उहाँ पनि एउटा सम्भावना भएको नेता हो। उहाँले प्रस्ताव त अगाडि बढिसक्यो नि त, संसदीय सचिवालयमा त दर्ता भइसक्यो। संसद ठिकै छ, संसदीय सचिवालयमा प्रतिनिधि सभा सदस्यहरूको बहुमतको निर्णयले उहाँले चाहिँ नि त्यो दर्ता भएको छ। अब मैले अघि भने नि अलिकति असहज परिस्थितिबाट पार्टी गुज्रिराखेको थियो। यो विषयमा कुनै असहमति कुनै विमतिहरू छ भने पार्टी कमिटीमा बसेर हाम्रो पार्टीको 2 अध्यक्ष सहित 3 जना वरिष्ठ नेताहरू भएको समितिले यसलाई निक्रियोल गर्छ। यो त्यति ठुलो विषय होइन र जसपाले मुलुकलाई लिड गर्न सक्ने परिस्थिति निर्माण भयो, अन्य दलहरूको चाहिँ साथीहरू सांसद साथीहरूले त्यसलाई चाहिँ अगाडि सार्नुभयो भने हाम्रो पार्टीमा विवाद हुँदैन। हामी 1 मिनेटभित्र मुलुकलाई नेतृत्व गर्न सक्ने कयौँ नेताहरू हुनुहुन्छ। त्यसमध्ये पनि अब आदरणीय महन्त ठाकुरजी जस्तो टावरिङ पर्सनालिटी हुनुहुन्छ, यो देशकै निष्ठावानको एउटा प्रतिमूर्ति हुनुहुन्छ। उहाँहरू लगायतको चाहिँ नि उहाँ नेताहरूले मिलेर एउटा नाम दिनुहुन्छ, त्यो त्यति ठुलो समस्या रहँदैन। होइन, महन्त ठाकुरको मधेस आन्दोलनमा एउटा योगदान होला, त्याग होला, उहाँको राजनीतिप्रति एक खालको समर्पण होला, तर उहाँको जुन उमेर छ, स्वास्थ्य छ, त्यसपछि उहाँको जुन गतिशीलता छ, मुलुकको लागि हामीलाई कि अब त्यस्तै प्रधानमन्त्री चाहिने हो, त्यस्तै व्यक्तित्व भएको। होइन, यस्तो छ यस्तो छ तपाईँको प्रधानमन्त्री भनेको म्याराथन दौडमा चाहिँ नि भाग लिन लगाउने होइन। हामीले प्रधानमन्त्री भनेको एउटा व्यक्ति हुन्छ। व्यक्ति पूजा गर्दाखेरि त तपाईँले भने जस्तै त्यो नहुन सक्छ, तर सिस्टमले काम गर्ने हो। र सिस्टमले काम गर्दाखेरि अघि पनि मैले भने कि जसपाको एकल पार्टीको सरकार हामी चलाउन गइराखेको छैनौँ र जसपा पार्टीले 5 वर्षको सरकारको नेतृत्व गर्न गइराखेको छ भन्ने अवस्था पनि छैन। त्यसैले विशेष परिस्थितिमा अन्य सबै दलहरू, तपाईँ नबिर्सिनु होला, मैले पटक पटक भन्दैछु कि अन्य सबै राजनीतिक दलहरू, कमसेकम प्रतिनिधि सभामा भित्र रहेको राजनीतिक दलहरूको राष्ट्रिय सरकार बन्यो र त्यो अवसर आयो भने त्यो एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ आदरणीय महन्त ठाकुरजी कि उहाँको नाउँमा चाहिँ सहमति बन्न सक्ला कि भन्ने हामीलाई लागेको छ। तर पछिल्लो पुस 5 देखि जुन राजनीतिक घटनाक्रम विकास भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पद जोगाउनका लागि जुन जुन खालको हत्कण्डा अपनाउनु भयो, जुन जुन अस्त्र प्रयोग गर्नुभयो, जुन जुन खालको आत्मघाती हुने काम पनि उहाँले, चुनौतीहरू पनि उहाँले त्यसलाई स्वीकार गर्नुभयो कि त्यो परिस्थिति हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुहुन्छ जस्तो लाग्छ? अब उहाँले त प्रष्ट के भन्नुभएको छ भने म प्रधानमन्त्री पद छोड्दिनँ र त्यो प्रधानमन्त्री पदप्रतिको आसक्तिले गर्दाखेरि नै त्यो पार्टी तपाईँको चाहिँ नि अहिले 2 टुक्रा भएको छ, सायद आउने दिनमा 3 टुक्रा होला अथवा चाहिँ नि त्यहाँ समस्या छ। त्यसैले स्वतः उहाँ चाहिँ नि सहज ढङ्गले यो सबै छोड्ने टाइपको व्यक्तित्व हुनुभएको भए त नेकपाको चाहिँ नि जीवनमा यति ठुलो समस्या आउँदैन थियो। त्यसैले बरु अहिले त उहाँ अनुकूलको वातावरणहरू बन्दै गइरहेको छ, संविधानदेखि लिएर हरेक राजनीतिक समीकरणहरू उहाँ अनुकूल बन्दै गइरहेको अवस्थामा मैले यो हेर्नुहोस्, म पार्टीभन्दा पनि मेरो एउटा व्यक्तिगत धारणा चाहिँ नि मैले पुस 5 गतेदेखि बोल्दै आएको विषय के हो भने मुलुकमा समस्या छ। नेपालको राजनीतिमा जहिले पनि 2टा चिजको चाहिँ धेरै ठुलो महत्त्व छ। एउटा चाहिँ नि तपाईँको सैन्य इन्टरभेन्सन नभइकन नेपालमा कुनै परिवर्तन भएको छैन। शान्तिपूर्ण आन्दोलनलाई यहाँ खिचिट्युरी उर्याउने चलन छ, त्यसलाई चाहिँ हेप्ने चलन छ। र अर्को तपाईँको चाहिँ षड्यन्त्र, नेपालको राजनीतिमा एक्सपेक्टेड भन्दा अनएक्सपेक्टेड कुराहरू बढी हुने ठाउँ हो। यो अरू पोलिटिकल साइन्टिस्टहरूले पनि यो कुरो चाहिँ अनुभूत गर्नुभएको छ। अर्को पछिल्लो समयमा के भएको छ भने तपाईँको चाहिँ नि यो 62-63 आन्दोलन पश्चात जुन एउटा राजनीतिक यात्रा सुरु भयो, त्यसमा चाहिँ के देखिएको छ भने निषेधको राजनीति गर्ने। जस्तै अन्तरिम संविधान जुन हामीले निर्माण गरेका थियौँ त्यसमा चाहिँ सहमतीय आधारमा संविधान निर्माण गर्ने भनेको थियो, तर त्यहाँ निषेध गरेर चाहिँ 16 बुन्दे सम्झौता गरेर तपाईँको 3 ठुला दल मिलेर साक्षी किनारामा विजय कुमार गच्छेदार जस्तो अवसरवादीलाई राखेर संविधान निर्माण गर्यो। 90%ले संविधान बनायो भनेर हामीले चाहिँ नोमेन्स ल्यान्डमा धकेल्यो, तपाईँहरू 10% मात्रै छ भनेर। त्यसैले नोमेन्स ल्यान्डमा हामी हुँदाखेरि टाउको र छातीमा जुन गोली ठोक्यो, गिद्दी बाहिर निकालियो,
त्यसको पीडा हामीलाई थाहा छ। त्यसैले हामीलाई के अनुभूति छ भने तपाईले निषेधको राजनीति गर्दै जानुभयो भने त्यसले चाहिँ नि यो लोकतान्त्रिक प्रक्रियालाई नै तपाईको चाहिँ नि धेरै ठुलो प्रश्न खडा गरिदिएको छ र कमजोर गरेको छ। यो लोकतान्त्रिक व्यवस्थाले के भन्छ भने मेजोरिटीले रुल गर्ने तर माइनोरिटीको सम्मान साथ अगाडि बढ्ने त्यो कल्चर हामीले बनाउन सकिराखेको छैनौँ। आजको प्रतिनिधि सभामा केपी शर्मा ओली सबैभन्दा ठुलो दलको निर्वाचित अध्यक्ष, देशको हट सिटको प्राइम मिनिस्टर, आज केपी शर्मा ओलीलाई तपाईँ सर्लक्क निषेध गरेर त्यो पार्टीलाई सर्लक्क निषेध गरेर सबै समस्याको समाधान म दिन्छु भनेर भन्दै हुनुहुन्छ र त्यो दिन्छु भन्ने कुरा गर्दै गर्दाखेरि फेरि अनुहार को आउँछ भन्दाखेरि त्यही शेरबहादुरजीको अनुहार अगाडि सार्छ, त्यही प्रचण्डजीको अनुहार अगाडि सार्ने स्थिति छ। त भन्दाखेरि त उहाँहरू त टेस्टेड व्यक्ति हो, विगतमा सबैले चाहिँ राज्य सत्तामा चाहिँ उच्चतम पदमा गइसक्नु भएको व्यक्तिहरू हो। उहाँहरूले गर्न सक्ने क्षमता दक्षता त नेपाली जनताले देखिसकेको छ। त्यसैले म चाहिँ के भन्दछु भने तपाईँको कुरामा सहमति जनाउँदै कि निषेधतिर नजाउँ। अहिलेको जुन विषम परिस्थिति छ यो हामीले आकलन गर्न नसकेको मात्रै हो। यो त कुन दिन तपाईँको मलाई त कतिसम्म मलाई लाग्छ भने जनता सडकमा आउँछ, यहाँ विद्रोह हुन्छ। हेर्नुहोस्, एउटा लकडाउन गरिदिएर जनतालाई घरमा थुनिदिएपछि सबै समस्याको समाधान हुँदैन। जसको छोराछोरी छ, घरमा बुवा आमा छ, अस्पताल लान सकिएको छैन, अन्य रोगले मान्छे मरिराखेको छ, अस्पतालले भर्ना लिँदैन, एम्बुलेन्स पाइँदैन, घरमा खाना छैन भन्दाखेरि त तपाईँको चाहिँ नि यो लकडाउन चाहिँ हामी कतिसम्म थेक्न सक्छौँ भन्ने समस्या छ। अन्तर्राष्ट्रिय समुदायमा हाम्रो देशको छवि बिग्रिसक्यो, नेताहरूको विश्वसनीयता रहेन आजको डेटमा भन्दाखेरि यो सबै समस्याहरूलाई समाधान गर्नलाई र एउटा जनविद्रोह नहोस्, यहाँ चाहिँ तपाईँको ठुलो नरसंहार नहोस्, नागरिक अब सडकमा आयो भने बडा ठुलो चुनौती हुन सक्छ। हेर्नुहोस्, म तपाईँलाई भन्दैछु। त्यसैले मेरो भनाइ के हो भने निषेधको राजनीति भन्दा पनि केपी ओली इतर मात्रै होइन कि केपी ओली सहितको एउटा समझदारी र सहमति कायम गरौँ र त्यसपछि अगाडि बढौँ। त्यसैले जनता समाजवादी पार्टी नेपालले राष्ट्रिय सरकारको परिकल्पना गरेको छ र यो राष्ट्रिय सरकार भनेको चाहिँ सबैजना अकोमोडेटेड भएर अगाडि बढौँ भन्न खोजेको मात्रै हो। अब प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्नु होला त संसदबाट? मलाई लाग्छ उहाँलाई त विश्वासको मत चाहिन्छ भन्ने मानसिकता पनि म देख्दिनँ। उहाँको बडी ल्याङ्ग्वेज, उहाँको चाहिँ भाषणहरू सुन्छु, उहाँको चाहिँ नजिकको साथीहरूको कुरा सुन्छु। विश्वासको मत मैले पाइहाल्नुपर्छ भन्ने पनि त एटिट्युड उहाँमा त्यस्तो देखिँदैन। म पाउँदिनँ भनेको पनि क्यालकुलेसन उहाँसँग होला, किन राज्य शक्तिको उच्चतम कार्यकारी पदमा आसीन व्यक्तिसँग धेरै सूचना हुन्छ, धेरै स्रोत साधन हुन्छ, इन्टेलिजेन्स हुन्छ भन्दाखेरि त उहाँ रति पनि चिन्तित देखिनुहुन्न। र त्यसैको सेटिङमा जसपा छ, जसपाको अझ महन्त ठाकुर र राजेन्द्र महतोको समूह छ, जसको कारणले गर्दाखेरि निर्वाचनतर्फ देशलाई धकेल्नका लागि बल पुगिरहेको छ। यो यस्तो छ, यो गलत न्यारेटिभ एउटा भाष्य चाहिँ निर्माण गर्न खोजिएको छ। मिडिया पनि तपाईँहरू विभक्त हुनुहुन्छ। अब कुनै स्वतन्त्र मिडियाहरू अबाध बाहेक विभक्त हुनुहुन्छ। कतिलाई प्रचण्डको फोटो सजाएर घरमा राखेको छ, कतिले चाहिँ केपी ओलीलाई सजाएर राखेको छ, कति फेरि पुरानै सत्ता थाई सत्ता काङ्ग्रेसको फोटो सजाएर राखेको छ। त्यो मिडिया पनि विभाग छ। त्यसैले एउटा नयाँ भाष्य के निर्माण गरिदियो भने जसपाले गर्दाखेरि यो भएन। मिडियाले मात्रै यसरी म भन्दैछु तपाईँहरूको गतिविधि यसको कारण म भन्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाइसक्नु भएपछि संसदबाट राष्ट्रपतिले बहुमतको सरकार गठनको लागि आह्वान गर्नुभयो। बहुमत सरकार गठनको लागि समीकरण मिल्दै गर्दाखेरि तपाईँहरूकै पार्टीका आधा नेताहरू होइन भक्तपुरको होटलमा गएर थन्किएर बस्नु भएको, अनि त्यो मिडियाको कारणले भएको होइन। म भन्दैछु तपाईँलाई, आधा मिडिया चाहिँ तपाईँको केपी ओलीजीको कुरालाई समर्थन गर्ने, आधा मिडिया प्रचण्डको कुरालाई समर्थन गर्ने। अब हामी त राष्ट्रिय सरकार सत्ता सञ्चालनमा छँदैछौँ। हामीसँग त हुने साथीहरू जसले समावेशिता चाहिन्छ, जसलाई संहिता चाहिन्छ, जसलाई पहिचान चाहिन्छ, जसलाई अनागरिकबाट नागरिकमा रूपान्तरण हुनु परेछ, त्यो साथीहरू, जनजाति साथीहरू, मधेसी साथीहरू, दलित साथीहरूले मात्रै अलिअलि सहयोग गर्नुभएको छ। अथवा त्यस्तो साथीहरू जो चाहिँ मुलुकलाई लोकतान्त्रिक प्रक्रियाबाट बढाउँदाखेरि सबैलाई समावेश नगरिकन सम्भव छैन बुझ्ने बोध भएको साथीहरू। मैले तपाईँलाई के भनौँ भने जहाँसम्म तपाईँले त्यो रिसोर्टमा जाने कुरा गर्नुभयो, बैठक भयो, त्यहाँ साथीहरूले बैठक गर्यो, कोइन्सिडेन्टली त्यही बेलामा गयो, त्यो एउटा छुट्टै विषय हो होइन। एउटा चाहिँ छलफल गर्ने ठाउँ हुन्छ। अब कोभिडले गर्दाखेरि त्यो नभएको हुनाले त्यहाँ चाहिँ जानुभएको साथीहरू त्यो छलफल जहाँ पनि गर्न पाइन्छ। म चाहिँ तपाईँलाई कहाँनिर चाहिँ जोड्न चाहन्छु भने जसपा पार्टीले महन्त ठाकुर राजेन्द्र महतो ग्रुपकै कुरा गर्ने हो, गुटकै कुरा गर्ने हो भने
केपी शर्मा ओलीजीले हामीलाई मत माग्नु भएकै थिएन, हामीले दिएनौँ नि त। तटस्थ भनेको केपी शर्मा ओलीलाई मत दिनु भनेको त बिल्कुलै होइन। अर्कोतिर के छ भने हाम्रो मुद्दा मामिलाको कुरामा प्रधानमन्त्रीसँग सार्थक संवाद भइराखेको छ, त्यसैले परिणाम पनि पाएको छ। हाम्रो 154-55 जना नेताहरूको मुद्दा फिर्ता भयो, अरू मुद्दाहरू फिर्ता हुने क्रममा छ। हाम्रो राजनीतिक एजेन्डाहरू सवालहरूमा प्रधानमन्त्री नेपाल सरकार अगाडि बढ्छ भने केपी ओलीको अनुहार मलाई मन पर्दैन, त्यसैले केपी ओलीसँग जानु हुँदैन भनेर भन्ने ठाउँ छैन। किन भन्दाखेरि हामीले प्रचण्डलाई पनि प्रधानमन्त्री बनाएको, शेरबहादुरलाई पनि प्रधानमन्त्री बनाएको, हाम्रै समर्थनमा भएको, सधैँ हामी 2 बुन्दे कर्मकाण्डी सहमति गर्ने अनि मन्त्री बन्ने 4-5 जना मन्त्री बन्ने नेताहरू अनि छोराछोरीको लागि सम्पत्ति कमाउने, तर मुद्दा त जहाँको त्यही छ। त्यसैले म चाहिँ तपाईँलाई के भन्छु भने महन्त ठाकुर राजेन्द्र महतोले जुन ढङ्गले यहाँ भाष्य निर्माण गर्यो, उहाँले चाहिँ केपी ओलीलाई समर्थन गरेको होइन नि। केपी ओलीलाई के मात्रै भनेको भने तटस्थ बस्दाखेरि पनि समर्थन गरे चाहिँ उहाँले सहयोग गरे चाहिँ बिल्कुलै होइन। तटस्थ भनेको के हो भने तपाईँले हाम्रो काम गरिदिनु भएको छैन, तपाईँलाई हामीले काँधमा बोक्न सक्ने अवस्थामा छैनौँ, तपाईँले काम गरिदिनुहोस्, त्यसपछि हामी तपाईँसँग सहकार्य गर्न सक्छौँ। अब पनि तपाईँहरू संसदमा प्रतिपक्षमै बस्ने भन्ने हिजोको जो निर्णय छ, त्यो निर्णयको आधारमा त प्रधानमन्त्री केपी शर्मा ओली अविश्वासमा जाने, त्यसपछि संसदमा विश्वासको मत प्राप्त गर्न नसकेपछि अहिले जसरी हामी संविधानको धारा 76 को 3 मा बसिरहेका छौँ, त्यसपछि हामी 5 मा जानुपर्ने हुन्छ अनि त्यसपछि निर्वाचनतर्फ देशलाई अगाडि बढाउने। त्यसको लागि त तपाईँहरूले त एउटा मार्ग प्रशस्त गरेर तपाईँहरूको सहयोग छ। अनि यस्तो छ, यो सहयोग त स्वाभाविक हो नि, लोकतान्त्रिक प्रक्रिया। तपाईँहरू पनि निर्वाचन चाहनुहुन्छ, मध्यवर्ती निर्वाचन। सुन्नुहोस् न भन्दैछु, लोकतान्त्रिक प्रक्रियामा लोकतन्त्रमा मल्टी पार्टी सिस्टम भएको हाम्रो जस्तो देशमा प्रतिपक्ष पार्टीले त खोज्ने नै चुनाव हो। यो चाहिँ कुन ठुलो विषय भयो? हामीले चुनाव खोजेकै हो नि, खोज्नु पनि पर्छ। किन भन्दाखेरि तर चुनाव कुन बेला खोज्ने? मैले त्यसैले तपाईँले राम्रो प्रश्न उठाउनु। त्यसैले म के भन्दैछु भने हामी चुनाव चाहेको हौँ भन्दाखेरि यसमा नराम्रो कुरा के छ? किन चुनाव चाहेको भने हामी योभन्दा राम्रो गर्न सक्छौँ। जसलाई धेरै 2/3 नजिकको सरकार बनाएर पठायो त्यो आज असफल भयो भनेपछि यति बेला चुनाव भयो भने त च्याखे थापेर काङ्ग्रेसले पनि त त्यही खोजेको छ नि। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसले चुनाव नचाहेको भए, अर्ली इलेक्सन नचाहेको भए यो अवस्था आउँदैन थियो। अर्कोतिर के छ भने यो जुन समस्या छ, यो अहिलेको संसदले, अहिलेको प्रतिनिधि सभाले नेपाललाई स्थायित्व दिन सक्दैन, नेपालको राजनीतिलाई स्थायित्वतिर लान सक्दैन। यो देखियो। किन भन्दाखेरि यहाँ मुद्दागत डिफरेन्सेस भन्दा पनि, एजेन्डागत डिफरेन्सेस भन्दा पनि, ओपिनियनगत डिफरेन्सेस भन्दा पनि व्यक्तिगत तुस, व्यक्तिगत कुण्ठा, व्यक्तिगत चाहिँ तपाईँको रिसराग बढी देखियो। त्यसैले यसलाई अब समाधानतिर जाने हो भने त लोकतन्त्रमा फेरि जनतैको दैलोमा जानु पर्यो। जनताले सबैको सेप एन्ड साइज क्लियर गरिदिन्छ, को अग्रगामी को प्रतिगामी जनताले तय गरिदिन्छ। अब त्यसपछि बन्ने संसदले अपेक्षा गरौँ कि एउटा स्थिर सरकार, थाई सरकार देला। तर इतिहास त हाम्रो कति नराम्रो भइदियो भने जुन बेला हामी लगभग 4 पटक चाहिँ प्रतिनिधि सभामा बहुमतको सरकार निर्माण गर्ने अवसर भयो, हरेक पटक त्यो सरकार चाहिँ अपदस्थ भयो अथवा मध्यावधिमा गयो अथवा यस्तो किसिमको चाहिँ तपाईँको किचलो भयो भन्दाखेरि त जनता चाहिँ को विश्वासमाथि घात भयो, मतको अपमान भयो। जनता चाहिँ पोलिटिकल पार्टी अथवा नेताहरू भन्दा चाहिँ बढी सोच्ने रहेछ, तर पोलिटिकल पार्टी भित्र चाहिँ नेतृत्व गर्ने व्यक्तित्वहरू असक्षम रहेछ भने त देखियो नि त यसले गर्दाखेरि। त्यसैले यो समस्याको समाधानको लागि पनि हामी चाहिँ जानुपर्ने निर्वाचनमै हो। र जहाँसम्म तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसले पनि अर्ली इलेक्सनकै परिकल्पना गरेर बसिराखेको छ, त्यसैले पनि सायद धेरै एग्रेसिभ भएर चाहिँ उहाँहरूले पनि सायद निर्णयहरू गरिराख्न सक्नु भएको छैन कि भन्ने हामीलाई लागेको छ। अब यो परिस्थितिमा नेकपा माओवादीले त सायद निर्वाचन चाहेको छैन होला, किनकि उसको जुन लोकप्रियता छ अथवा धरातल छ त्यो सबै हेर्दाखेरि त उसलाई यति बेला निर्वाचन चाहिएको छैन होला। मुख्य निर्वाचन चाहिएको चाहिँ जसपालाई, काङ्ग्रेसलाई। त्यस्तो पनि होइन, हामीलाई त मनमनै चाहिएको छ भन्दैछौँ। अहिले बल्ल बोल्न थाले तपाईँहरूको अगाडि कि चुनाव भए ठिकै छ, हामी त अब के गर्ने, 5 वर्षको लागि चुनेर ल्याएको थियो, केपी ओलीजीले 3 वर्षमै सिध्याइदिनु हो। सर्वोच्चले भन्यो ल होइन तिमी छौ भनेर फेरि भनिदियो। अहिले फेरि उहाँ चाहिँ सधैँ बोल्नुहुन्छ, उहाँ निर्वाचन नै समस्याको समाधान छ, निर्वाचनमै म जान्छु, जति बेला हुन्छ उति बेलै भङ्ग गरिदिन्छु भन्ने त सुन्नमा आउँछ नि। निर्वाचन कहिले होला डाक्टर साहब? कि यही परिस्थिति हेर्ने हो भने जसरी हामी संविधानको अब धाराहरू विकल्पको रूपमा, अब धेरै विकल्प बाँकी छैनन्, अब धारा 3 मा हामी जसरी लागिरहेका छौँ, 5 मा पनि हामी विफल भइसकेपछि 7 लाई टेकेर उहाँले बालवाला प्रधानमन्त्रीले संसद विघटन गर्नुहुन्छ र मध्यवर्ती निर्वाचनमा देश जानुपर्ने स्थिति हुन्छ। त्यो भएको खण्डमा कि अब अहिले हामी जेठ महिनाको पहिलो सातामा यात्रा गर्दै गर्दाखेरि आगामी मङ्सिर
मध्यावधिको निर्वाचनको बटम लाइन अनि हुन सक्छ। प्रधानमन्त्रीले त मलाई लाग्छ सबैभन्दा बढी निर्वाचनको चटारो भन्दाखेरि प्रधानमन्त्रीले लागेको छ। उहाँ त चुनावै घोषणा गरेरै न यो विघटन गर्नुभएको हो, त्यसैले उहाँलाई सबैभन्दा बढी लागेको छ, लक्ष्य उहाँले सेट गर्नुभएको छ। त्यो लक्ष्यमा चाहिँ नि यो प्रतिपक्ष पार्टीहरू सर्वोच्चहरूको फैसलाले चाहिँ नि उहाँ गलत हुनुहुन्छ भन्ने साबित भएको छ। र अर्कोतिर चाहिँ तपाईँको अहिले जुन राष्ट्रिय समस्या छ हामी कहाँ, यो महामारीसँग जुन हामी जुझ्दैछौँ, यो सबै हेर्दा अझ छिमेकी मुलुकमा पनि महामारी छ, त्यहाँ पनि अस्तव्यस्तको अवस्था छ र निर्वाचनहरू गर्दाखेरि डोनर एजेन्सी डोनर राष्ट्रहरूको पनि धेरै ठुलो भूमिका हुन्छ हामी जस्तो सानो मुलुकमा निर्वाचनहरू गर्दाखेरि। त्यसैले यो अहिलेको जुन परिस्थिति छ म चाहिँ के देख्दैछु भने अलिक चुनौतीपूर्ण चाहिँ नै भएकै हो। त्यो भनेको वैधानिक बाटो जति हिँड्न पर्ने थियो त्यो बाटो पनि यात्रा नगरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुहुन्छ र देशलाई निर्वाचनमा लानुहुन्छ। उहाँको इच्छा, उहाँको कार्यशैली, उहाँको चाहिँ नि तौर तरिका, उहाँको चाहिँ नि त्यो बडी ल्याङ्ग्वेज चाहिँ त्यो सन्देश चाहिँ दिइरहेछ है। बडी ल्याङ्ग्वेजको मात्रै सङ्केत हो कि तपाईँहरूसँग आन्तरिक रूपमा त्यो खालको छलफल आन्तरिक तपाईँले यस्तो छ, यो केपी शर्मा ओलीजीसँग हाम्रो खासै साइनो छैन। केपी शर्मा ओलीजीलाई त हामीले निषेधै गरेको र उहाँलाई चाहिँ नि मधेसमा चाहिँ हामीले निषेधै गरेको। हाम्रो साइनो चाहिँ केमा मिल्दैछ भने उहाँ एकदम अनुदार हुनुहुन्थ्यो। आज जुन मधेसको आन्दोलनलाई उहाँले चाहिँ नि जुन ढङ्गले व्याख्या गर्नुहुन्थ्यो, हामीमाथि जुन ढङ्गको प्रहारहरू भयो, आज त्यो सबैलाई मैले यो गरेको छुइनँ भनेर उहाँ स्वीकार गर्नुभएको छ। जसलाई मुद्दा लगायो आज त्यो मुद्दा फिर्ता लिनुभएको छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा अवस्थाले पनि मान्छेले धेरै कुरो बुझाउँछ र त्यो स्वीकारोक्ति बढ्छ। र मैले अघि जुन तपाईँलाई भने कि सकारात्मक सोचौँ न, प्रधानमन्त्रीले यो सबै गर्न तयार हुनुहुन्छ भने एउटा ठुलो पार्टीको, सबैभन्दा ठुलो पार्टीको शीर्षस्थ नेता यदि यो सबै कुरोको समाधानको लागि अगाडि बढ्नुभयो भने त हाम्रो लागि सहजै ठिक हुन्छ। अर्को कुरा के छ भने मधेस र थारू अथवा जनजातिको लागि त यहाँ कहाँ लोकतन्त्र छ नि। त्यसैले त्यो लोकतन्त्रमा जुन किसिमले पाखा लगाइएको छ हामीलाई, त्यो समस्या पनि सिर्जक उहाँहरू नै हो। उहाँहरू मिलेर यसको समाधान गरिदिनु भयो भने त हामीलाई झन् राम्रो हुन्छ। त्यसैले म चाहिँ के भन्छु भने अब उहाँको जुन एउटा विगतको जुन पृष्ठभूमि थियो त्यसबाट कोर्स करेक्सन गर्दै हुनुहुन्छ कि भन्ने सन्देश चाहिँ उहाँले दिन खोज्नु भएको हो कि भन्ने हामीलाई लाग्छ। र बेनिफिट्स अफ डाउट चाहिँ हामीले उहाँले दिएकै हो। र आज पनि म तपाईँलाई के भनौँ भने त्यो बेनिफिट्स अफ डाउट दिँदाखेरि यदि कार्यपालिकाले गर्ने सबै काम केपी शर्मा ओलीले गरिदिनु भयो भने हामीसँग उहाँको सम्बन्ध हुँदैन भन्ने छैन। प्रधानमन्त्रीको पार्टी, प्रधानमन्त्रीसँग, नेपाल सरकारसँग हामीले सम्बन्धै निषेध गरेको फुल स्टप कमा लगायौँ भन्ने स्थिति छैन। अब यो डिपेन्ड हुन्छ, उहाँ बल चाहिँ उहाँको कोर्टमा छ, प्रधानमन्त्रीजीको कोर्टमा छ। उहाँले जुन ढङ्गले रेस्पोन्स गर्नुहुन्छ हाम्रो समस्या समाधानको लागि, जसपा पार्टी त्यही ढङ्गले उहाँसँग व्यवहार। त्यसो भए हिजोको विज्ञप्ति अब जसपा निर्वाचनको मा जानका लागि तयार भयो भन्ने निष्कर्षमा तपाईँहरू आन्तरिक रूपमा पुगिसकेपछि जारी भएको विज्ञप्ति हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब विश्वासको मत नदिने, देश अब निर्वाचनतर्फ जान्छ, निर्वाचनको तयारी गर्ने भन्ने हो। अनि यस्तो छ, एउटा त के छ भने धेरै कुरो हाम्रो हातमा छैन। पहिले त प्रधानमन्त्रीले हामीसँग मत माग्नु पर्यो नि, माग्नु भएकै छैन। 27 गते पनि माग्नु भएन, हामीले दिएनौँ नि। तटस्थ अथवा विपक्ष भनेको मत दिएनौँ नि, उहाँले माग्नु पनि भएको छैन। त्यसैले भोलि माग्न आउनुभयो भने हाम्रो पार्टीले त्यो जुन आन्दोलन, जुन एजेन्डाको अगुवाई गर्दैछ त्यसलाई केन्द्रबिन्दुमा राखेर पार्टीले त्यो समयमा एउटा निर्णय लिन्छ। त्यसो भए हिजो विज्ञप्ति जो सहमतिको विज्ञप्ति आयो नि, त्यो विज्ञप्ति आउनुको आधार के हो त? के कुरामा तपाईँहरूको द्विपक्षीय नेताहरूको मिलन भयो? अनि यस्तो छ द्विपक्षीय नेताहरूको मिलन होइन कि अलिकति यो जुन दुईटा धार जस्तो लाइन देखियो नि, उपेन्द्र यादवजी लगायतको, बाबुरामजी लगायतको साथीहरू चाहिँ सरकार निर्माण गर्नेमा लाग्नुभयो, नयाँ सरकार निर्माणमा लाग्नुभयो। महन्त ठाकुर, राजेन्द्र महतो लाइनको चाहिँ नेताहरू चाहिँ नै एजेन्डालाई अगुवाई गर्नुपर्छ, सरकार हाम्रो प्राथमिकता होइन, सत्तामा नजाने भनेर चाहिँ अडान कस्नुभयो। त्यसलाई अब त्यो समय बित्यो। त्यसले गर्दाखेरि अलिकति दोस्रो तहमा कार्यकर्ता लेभलमा अलिकति कन्फ्युजन थियो। यो विज्ञप्तिले सन्देश के दिएको छ भने पार्टीभित्र दुईटा लाइनमा हामीले कुरा गरेको, काम गरेको, पार्टी एकीकरणको प्रक्रियामै छौँ हामी। त्यसैले तपाईँहरू कन्फ्युज नहुनुहोस्, तपाईँहरू चाहिँ दुविधामा नहुनुहोस्। जसपा एक ढिक्का छ, जसपाको नेतृत्वमा कुनै समस्या छैन। हामी अहिले राष्ट्रिय सरकार बन्ने स्थिति आयो भने जसपाले अगुवाई गर्छ र हामीले हाम्रो एजेन्डासँग चाहिँ न्याय गर्छौँ र एजेन्डाले बोकेर अगाडि बढ्छौँ भन्ने एउटा सन्देश दिएको छ। कार्यकर्तामा त्यो सन्देश प्रवाहित भएको छ र 27 गतेभन्दा अगाडिको एउटा चाहिँ कालखण्ड चाहिँ जसपाको इतिहास हो। आज हिजो यो विज्ञप्ति जारी गरे पछिको जुन आउने भविष्य छ
त्यसको लागि चाहिँ नेता कार्यकर्तालाई एकताबद्ध भएर अगाडि बढ्नुहोस्। पार्टी एकीकरण समायोजन प्रक्रियामा छ, तपाईँ आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्। नेताहरूको आफ्नो र्याङ्क एन्ड फाइल छ, त्यसलाई सम्मान गर्नुहोस्, ओहदालाई सम्मान गर्नुहोस्। कुनै समस्या छ, कुनै असन्तुष्टि छ भने पार्टी कमिटीमा राख्नुहोस् भनेर दुवै अध्यक्षले एउटा यो सकारात्मक सन्देश दिनुभएको छ। यसले चाहिँ नेता कार्यकर्ता उत्साहित छ, राम्रो उपस्थिति आउँछ। हामी डाक्टर साहब, जस्तो विदेशी शक्ति राष्ट्रहरूको प्रभावको यथोचित विश्लेषण गर्न पनि यतिखेर यहाँ आवश्यक होला। दक्षिणी मित्र राष्ट्रको स्वार्थ अथवा उसको इच्छा चाहना पनि के नेपालमा मध्यावधिक निर्वाचन नै होस् भन्ने हो? त्यहाँनिरको उद्देश्यहरू, स्वार्थहरू अथवा चाहनाहरूको मिलन भएको हो? अब यो जियो पोलिटिकल स्थिति हेर्दाखेरि कुनै पनि मुलुक आइसोलेसनमा अगाडि बढ्न सक्दैन। विश्वको सबैभन्दा लार्जेस्ट डेमोक्रेसी भारत हो र भारतसँग हाम्रो खुला सिमाना छ। त्यसैले भारतले चाहिँ के अपेक्षा राख्छ भने नेपालमा स्थिर सरकार होस्, स्थायित्व होस्, राजनीतिक स्थायित्व होस् भन्ने चाहना चाहिँ नै भारतको रहन्छ। किन भन्दाखेरि उसको त्यो सुरक्षा संवेदनशीलतालाई अलि बढी महत्त्व दिएको छ। सँगसँगै नेपाल भारतको जुन हाम्रो सम्बन्ध छ, खोला नालाको सम्बन्ध छ, बेटी रोटीको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ। किन हाम्रो दुईटा देशको सिमाना खुला छ भन्दाखेरि एउटा दस्तावेज तपाईँले पाउनुहुन्न, किन हिस्टोरिकली त्यो खुलै छ, आज पनि त्यो खुलै छ। त्यसैले त्यसलाई व्याख्या गर्दाखेरि बडा सेन्सिटिभ हुँदो रहेछ यो। त्यसैले भारत चाहिँ के चाहन्छ भने नेपालमा स्थिर सरकार होस्, स्थायित्व होस्, जसले गर्दाखेरि मेरो यो जुन यो सुरक्षाको चुनौतीहरू छ त्यसलाई नेपाल सरकारले राम्रोसँग सम्बोधन गर्न सकोस् भन्ने चाहना उसको होला, भारतको होला। त्यो औपचारिक चाहना होला अथवा उसको राष्ट्रिय हितको चाहना होला। तर नेपालको आन्तरिक राजनीतिमा जुन खालको उसको सक्रियता छ त्यो हेर्दाखेरि अहिले वर्तमान परिस्थितिमा चाहिँ ऊ पनि मध्यावधिक निर्वाचन नै होस् मुलुकमा। मलाई त्यस्तो म चाहिँ के देख्दछु भने जुन तपाईँले सक्रियताको कुरा गर्नुभयो, यो धेरै लामो समयसम्म के भयो भने यो कर्मचारीले नेपाललाई चलायो भन्ने किसिमको एउटा चर्चा भयो। भारतीय कर्मचारीहरूले नेपाललाई बढी हस्तक्षेप गर्यो, बढी चलायो। त्यसपछि राजनीतिक स्तरमा एउटा सम्बन्ध स्थापित भयो। 18 वर्ष पश्चात चाहिँ नरेन्द्र मोदी नेपाल आउनुभयो। उहाँ चाहिँ धेरै पटक आउनुभयो। ठुल्ठुलो हाई लेभल पोलिटिसियन्सहरूको भिजिट भयो। त्यसलाई चाहिँ राजनेताहरूको लेभलमा सम्बन्ध हुनुपर्छ भन्ने किसिमको व्याख्या भयो। त्यसलाई चाहिँ एउटा नयाँ उचाइ चाहिँ थपिएकै थियो स्वाभाविक ढङ्गले। तर पछिल्लो समयमा उहाँहरूको त्यस्तो माइक्रो म्यानेजमेन्टमा दक्षिण छ जस्तो चाहिँ म देख्दिनँ। अर्को कुरा चाहिँ उत्तर छिमेकसँग हाम्रो सम्बन्ध व्यापारिक सम्बन्ध छ। खास तिब्बत हुँदै चाइनासँग हाम्रो सम्बन्ध हो। तपाईँले त्यो हिस्ट्री पढ्नुभयो भने तिब्बतसँग हाम्रो सम्बन्ध थियो, पछि मात्रै चाइनासँग सम्बन्ध चाहिँ बढेको छ। र चाइना सरकारले पनि नेपालको स्थायित्व, नेपालको प्रगतिमा उहाँहरूले पनि सकेको कामहरू गरिराख्नु भएको छ। दुईटै छिमेकीसँग हाम्रो सुमधुर सम्बन्ध छ। बरु पछिल्लो समयमा यो नेपाल कम्युनिस्ट पार्टीको जुन यो 2/3 लगभगको सरकार आयो र उहाँहरूको पार्टी समायोजन भयो, त्यसपछि देख्नुभएको होला कि उत्तरतिरबाट एउटा चाहिँ खरदार लेभलको कर्मचारीले सम्बोधन गर्ने मिटिङमा, समिटमा हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजी बसेर प्रवचन सुन्नुहुन्छ र उहाँ चाहिँ प्रशिक्षित भएर बस्नुहुन्छ, प्रशिक्षण लिनुहुन्छ भन्दाखेरि बरु त्यो उतातिरको चाहिँ साथीहरू अलिक बढी सक्रियता भन्ने देखियो। मैले फेरि यो भारत ठिक चाइना बेठिक अथवा चाइना ठिक भारत बेठिक भन्न खोजेको होइन कि मेरो कति मात्रै सन्देश के हो भने नेपालको नेताहरू, नेपालको पार्टीहरू, नेपाल सरकारले नेपाली जनताले केन्द्रबिन्दुमा राखेर आफ्नो एउटा कोर्स चाहिँ नि हामीले चाहिँ तयार गर्नुपर्छ र त्यो कोर्सलाई कम्प्लिट गर्नको लागि कुन चाहिँ छिमेकी मुलुक होस् अथवा कुन चाहिँ हाम्रो अरू विदेशी मित्रहरू होस्, कसको उपयोगिता कहाँनिर छ भन्ने तय त नेपाली नेताहरूले गर्ने हो नि, नेपालको राजनीतिक पार्टीहरूले गर्ने हो नि। तर हामी त के छौँ भने आफू केही गर्न नसक्ने, आफू चाहिँ नै असक्षमता देखाइराख्ने, अनि त्यसपछि दोष दिनु पर्यो भने जुन विगतमा एउटा के थियो भने राजदरबारलाई गाली गरेपछि नेता भइन्थ्यो। अहिले के भएको छ भने केही भयो भने के भन्छ भने दिल्लीको हात छ भन्छ। अब कति लामो हात हो त्यसको, हात देखिने अनुहार नदेखिने, त्यो दिल्लीको हात किन हुनु पर्यो? तपाईँको हात काम लाग्ने नभएकोले गर्दाखेरि उसको हात आएको होला। त्यसैले म चाहिँ के भन्छु भने यो चुनाव चाहिँ होस् अथवा यो प्रतिनिधि सभामा यो सबै समस्या त कुनै पनि छिमेकी मुलुकले गरिदिएको होइन नि। तर लोकतान्त्रिक देशको नाताले कुनै तपाईँको चाहिँ अधिनायकवाद अथवा कुनै एउटा शासक चाहिँ अगाडि नआओस्, लोकतान्त्रिक सरकार रहोस् भन्ने सन्दर्भमा चुनाव हुन्छ भने
त्यसलाई चाहिँ नि सही नै मान्छ होला विदेश लोकतान्त्रिक मुलुकहरूले भन्छु म। डाक्टर साहब समय सकियो। यहाँसँग गरिएको अन्तर्क्रिया महत्त्वपूर्ण रह्यो, दर्शकले हेरिदिनु भयो। यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र कुमार झा, जनता समाजवादी पार्टीका उहाँ नेता हुनुहुन्छ र वर्तमान राजनैतिक परिदृश्यमा जे जस्ता घटनाहरू विकास भएका छन् यसको समीक्षा र भावी रणनीति, भावी राष्ट्रिय राजनीतिको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पुनः धन्यवाद। भोलि पुनः नयाँ अङ्कको साथमा, विषयको साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।